जतिपटक कलकत्ता जाँदा पनि सिक्किमका राजा चोग्याल थोन्डुप त्यही इलाकामा बस्थे जहाँ अमेरिकी काउन्सिल थियो। यस्तो अवस्थामा CIA र MI6 का जासुस उनीसँग नियमित रूपमा सम्पर्कमा रहन सक्थे। CIA जस्तो प्राविधिक रूपले सम्पन्न एजेन्सीका लागि होप जस्ती हाई प्रोफाइल व्यक्तिभन्दा अन्य व्यक्तिबाट सूचना सङ्कलन गर्न सहज हुन्थ्यो। तर चोग्यालको तुलनामा होप यस विषयमा निकै सजग थिइन्। उनले सन् 1973 मे 8 मा भारतसँग गरिएको सम्झौताको वास्तविक परिणाम कस्तो आउँछ भन्ने सङ्केत पहिले नै पाइसकेकी थिइन्। त्यसैले 2 महिनापछि अगस्तमा उनले सधैँका लागि सिक्किम छोड्ने योजना बनाइन्। यस्तो गरेर उनी आफ्ना पतिको अन्तिम पतनको साक्षी बन्ने दुःखद कामबाट बचेकी थिइन्। होपले सन् 1973 अगस्त 14 मा सधैँका लागि सिक्किम छोडिन्। चोग्यालले उनीसँग आफूलाई छोडेर नजान धेरै अनुरोध गरेका थिए, किनकि त्यो कठिन घडीमा चोग्याललाई होपको आवश्यकता थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सिक्किमकी रानी होप कुकले किन सिक्किमका राजा चोग्याल थोन्डुपलाई अन्तिम घडीमा छोडेर अमेरिका गइन्, के सिक्किम भारतमा विलय हुनुमा रानी होप कुकको कुनै हात थियो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1949 को गर्मीको एक साँझ सिक्किमका युवराज चोग्याल थोन्डुपको मर्सिडिज कार दार्जिलिङको विन्डामेयर होटल बाहिर आएर रोकियो। त्यसपछि होटलको लाउन्जमा गएर उनले आफूलाई मनपर्ने ड्रिङ्क्स मगाए। त्यतिबेला उनका आँखा लाउन्जको कुनामा बसेकी एउटी युवतीमा ठोकिन पुगे। केही बेरमै उनले आफ्ना सहयोगी मार्फत ती युवती अमेरिकी विद्यार्थी भएको पत्ता लगाए। उनी भारतमा छुट्टी मनाउन आएकी थिइन् र केही दिनका लागि त्यो होटलमा बसेकी थिइन्। ती युवतीको नाम थियो होप कुक। त्यसपछि युवराजले होप कुकसँग कुराकानी गरे। पहिलो भेटमै उनीहरू एक अर्काप्रति आकर्षित भएका थिए। 36 वर्षीय युवराजकी पत्नीको मृत्यु भइसकेको थियो। उनका 3 सन्तान थिए। युवराज लजालु स्वभावका थिए र थोरै भकभकाउँथे। होप कुक त्यतिबेला 19 वर्षकी मात्र थिइन्। त्यसपछि युवराज र होपको भेट 2 वर्षसम्म भएन। सन् 1961 मा होप फेरि भारत आइन् र दार्जिलिङको त्यही विन्डामेयर होटलमा बसिन्। त्यतिबेला उनी एक्लै बसेर चिया पिइरहेकी थिइन्। एकाएक युवराज होटलको पार्लरमा प्रवेश गरे। युवराज गोर्खा रेजिमेन्टमा अनररी अफिसर थिए। उनी त्यतिबेला ग्यान्टोकबाट एउटा सैनिक कार्यक्रममा भाग लिन दार्जिलिङ आएका थिए। त्यही साँझ युवराजले होपलाई जिमखाना क्लबमा आफूसँग डान्स गर्न बोलाए। त्यो रात युवराज निकै रोमान्टिक मोडमा थिए। उनले होपसँग काने खुसी गर्दै भने, एक दिन हामी भियना सँगै घुम्नेछौँ। त्यही रात डान्स गर्ने क्रममा युवराजले होपसँग सोधे, के तिमी मसँग विवाह गर्ने बारेमा सोच्न सक्छौ? होप त्यतिबेला 21 वर्षको हुँदै थिइन्। उनले युवराजको प्रस्ताव तत्काल स्वीकार गरिन्। केही दिनपछि युवराजले होपलाई ग्यान्टोक लिएर गए। सिक्किमको दरबार देख्ने बित्तिकै होपले स्वर्गमा पुगेको अनुभव गरिन्। सन् 1963 मा जब होपको सिक्किमका युवराज चोग्यालसँग विवाह भयो, तब अमेरिकी मिडियाले त्यसलाई खूब प्रचार गर्यो। उनको तुलना हलिउडकी अभिनेत्री ग्रेस केलीसँग गरियो, जसले मोनाकोका राजकुमार रेनियर तृतीयसँग विवाह गरेकी थिइन्। चोग्यालसँग होपको विवाह भएपछि पश्चिम, अझ विशेष गरी अमेरिकाको सामाजिक राजनीतिक वृत्त अनि मिडियामा धेरै चर्चा हुन थाल्यो। होपको व्यवहार पनि स्वाधीन सिक्किमकी रानीको जस्तो हुँदै गएको थियो। होपसँग भेटघाट गर्न आउने विदेशी पाहुनाको सङ्ख्या बढ्दै गइरहेको थियो। भारतका लागि अमेरिकी राजदूत किनेथ किटिङ र अमेरिकी कङ्ग्रेसका सिनेटर चार्ल्स पर्सी पनि उनलाई भेट्न ग्यान्टोक आएका थिए। रका विशेष सचिव जीबीएस सिद्धुले लेखेको सिक्किम डाउन अफ डेमोक्रेसी शीर्षकको किताब अनुसार होपले यसरी विदेशीहरूसँग भेटघाट गर्न थालेपछि पश्चिमा देशहरूमा सिक्किमको स्वतन्त्रतामा भारतले बाधा पुर्याइरहेको छ भन्ने सन्देश जान थाल्यो। भारतमा सन् 1950 को सन्धि संशोधन हुनु चोग्यालको हात रहेको थियो, तर त्यसलाई अन्तर्राष्ट्रिय मुद्दा बनाउन उनकी पत्नी होपले सहयोग गरेकी थिइन्। सन् 1966 मा होपले नामग्याल इन्स्टिच्युटको पत्रिकामा सिक्किमिज थ्योरी अफ ल्यान्ड होल्डिङ एन्ड दि दार्जिलिङ ग्रान्ट शीर्षकमा एउटा लेख लेखिन्। त्यो लेखमा उनले सन् 1835 मा ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई दार्जिलिङ जिल्ला दिनुको वैधानिकतामाथि प्रश्न उठाएकी थिइन्। उनको तर्क थियो कि दार्जिलिङ इस्ट इन्डिया कम्पनीलाई भाडामा दिइएको थियो, त्यसैले दार्जिलिङ पनि सिक्किमलाई फर्काउनु पर्दछ। त्यो लेखको उद्देश्य बौद्धिक बहस सिर्जनाका लागि मात्रै लेखिएको होपको सफाई थियो, तर त्यसको विपरीत असर पर्यो र त्यो लेख एउटा राजनीतिक बारुद सरह बन्यो।
भारतीय मिडियालाई उनले दार्जिलिङमाथिको भारतीय स्वामित्वमा प्रश्न उठाएकी हुन् भन्ने लाग्यो। त्यसपछि भारतीय ठूला पत्रिकाका हेडलाइन थिए, CIA एजेन्टका पखेटा पलाए, ग्यान्टोकमा CIA को घोडा दौड आदि। केही दिनमा होपको त्यो लेख भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको मेसमा पुर्याइयो। इन्दिराका लागि त्यो लेख खतराको घण्टी थियो। भारतको संसदमा जब त्यो विषयमा प्रश्न उठाइयो तब इन्दिरा गान्धीले आश्वासन दिँदै भनिन्, दार्जिलिङमाथि सिक्किमको दाबीको माग जिम्मेवार तहबाट आएको होइन। ग्यान्टोकमा पनि चोग्यालले पत्नीको भन्दा फरक तरिकाले आफ्ना भनाइ सार्वजनिक गरे। उनले आफ्नो सरकार, देश र जनताको अधिकारको रक्षासँग जोडिएका कुनै पनि मुद्दालाई नामग्याल इन्स्टिच्युट र उसको पत्रिकाको सहयोग बिना नै सम्हाल्न सक्षम रहेको बताए। तर भारतमा होपलाई CIA एजेन्टका रूपमा व्याख्या गर्नेहरूको कमी थिएन। भारतको खुफिया एजेन्सी भने होपकुक CIA एजेन्ट भएको मान्दैनथ्यो। रका विशेष सचिव सिद्धुका अनुसार यदि CIA वास्तवमै सिक्किमको स्वतन्त्रताका लागि काम गर्न चाहन्थ्यो भने उसले त्यो अपरेसन निकै गहन तरिकाले सञ्चालन गर्न सक्थ्यो। यस्तो हुन्थ्यो भने होपले दक्षिण र पश्चिम सिक्किममा आफ्नो उपस्थिति बलियो बनाउँथिन्। उनले उपेक्षित नेपाली मूलका लागि अस्पताल, स्कुल खोलेर चोग्यालका लागि उनीहरूको सहानुभूति जित्ने प्रयास गर्थिन्। तर यसको ठिक विपरीत उनले चोग्याललाई आफ्ना मानिस, खास गरी नेपाली मूलका मानिसबाट टाढा राखिन्। उनी बिल्कुल तिब्बती रानीको जस्तो व्यवहार देखाउँथिन् र त्यस्तै सामाजिक शिष्टाचार अपनाएर पहिरन पनि त्यस्तै लगाउन थालेकी थिइन्। यदि उनी CIA एजेन्ट थिइन् भने पनि उनलाई जसले परिचालन गरेको थियो त्यो निकै नादाम थियो। त्यसैले पनि CIA लाई चोग्यालका बारेमा अतिरिक्त जानकारीको आवश्यकता थिएन, किनकि उनी र उनका खुफिया प्रमुख कर्मा तोब्देनका बारेमा कलकत्ताका CIA का अधिकारीहरूलाई राम्ररी जानकारी थियो। सन् 1950 को दशकमा चोग्यालले युवराजका रूपमा 2 पटक तिब्बतको यात्रा गरेका थिए। दुवै पटक त्यहाँबाट फर्केपछि कलकत्ताको काउन्सिलमा तैनात CIA का अधिकारीले उनीसँग सोधपुछ गरेका थिए। जतिपटक कलकत्ता जाँदा पनि उनी त्यही इलाकामा बस्थे जहाँ अमेरिकी काउन्सिल थियो। यस्तो अवस्थामा CIA र MI6 का जासुस उनीसँग नियमित रूपमा सम्पर्कमा रहन सक्थे। CIA जस्तो प्राविधिक रूपले सम्पन्न एजेन्सीका लागि होप जस्ती हाई प्रोफाइल व्यक्तिभन्दा अन्य व्यक्तिबाट सूचना सङ्कलन गर्न सहज हुन्थ्यो। तर चोग्यालको तुलनामा होप यस विषयमा सजग थिइन्। उनले सन् 1973 मे 8 मा भारतसँग गरिएको सम्झौताको वास्तविक परिणाम कस्तो आउँछ भन्ने सङ्केत पहिले नै पाइसकेकी थिइन्। त्यसैले 2 महिनापछि अगस्टमा उनले सधैँका लागि सिक्किम छोड्ने योजना बनाइन्। यस्तो गरेर उनी आफ्ना पतिको अन्तिम पतनको साक्षी बन्ने दुःखद कामबाट बचेकी थिइन्। होपले सन् 1973 अगस्ट 14 मा सधैँका लागि सिक्किम छोडिन्। चोग्यालले उनीसँग आफूलाई छोडेर नजान धेरै अनुरोध गरेका थिए, किनकि त्यो कठिन घडीमा चोग्याललाई होपको आवश्यकता थियो। तर उनले चोग्यालको आग्रह मानेनन्। वास्तवमा होपकुक धेरै व्यक्तिका लागि रहस्य थिइन्। कोही उनलाई CIA की एजेन्ट भन्थे त कोही सिक्किमलाई माया गर्ने एउटा पश्चिमी चेली। तर वास्तविक कथा कसैलाई पनि जानकारी थिएन। भारतीय सेना र अधिकारीका अगाडि उनी रानीका रूपमा प्रस्तुत हुन्थिन्। विवाहको केही दिन पछि नै उनले चोग्यालसँग सम्बन्ध विच्छेद गर्न माग गरेकी थिइन् र आफ्नो अमेरिकी नागरिकता फेरि लिएकी थिइन्। होपकुक र चोग्यालको सम्बन्ध त्यतिबेला बिग्रिन थाल्यो जब चोग्यालले बेल्जियमकी एक विवाहित महिलासँग सम्बन्ध राख्न सुरु गरेका थिए। होपले पहिलो सन्तान जन्माउनुभन्दा पहिले नै उनी ती महिलालाई भेट्न बेल्जियम पुगेका थिए। चोग्यालको अत्यधिक मदिरा पिउने बानीले पनि होपलाई उनीबाट टाढा पुर्याएको थियो। सन् 1974 जुन 30 मा दिल्लीमा भएको चोग्याल र इन्दिरा गान्धी बीचको वार्ता असफल भएपछि सिक्किम भारतमा विलय हुने बाटो खुलेको थियो। सन् 1975 अप्रिल 9 मा भारतीय सैनिकले सिक्किमको राजमहल घेर्न सुरु गरेका थिए। त्यतिबेला सिक्किम गार्डका 247 टुकडीलाई भारतीय सैनिकले घेरेका थिए। त्यसपछि सिक्किम गार्डले आफ्ना हतियार बिसाएर हात उठाए। सम्पूर्ण अपरेसन 20 मिनेटभित्र समाप्त भएको थियो। त्यो दिन 12:45 जाँदा सिक्किमले स्वतन्त्र देशको मान्यता गुमायो। चोग्यालले रेडियो मार्फत यसको सूचना सम्पूर्ण विश्वलाई दिए। त्यसपछि चोग्याललाई उनकै महलमा नजरबन्द गरियो। सिक्किमलाई भारतको 22औं राज्य बनाउने संविधान संशोधन विधेयक सन् 1975 अप्रिल 23 मा लोकसभामा पारित गरियो। त्यसको 3 दिनपछि अप्रिल 26 मा त्यो विधेयक राज्यसभामा पारित भयो। सन् 1975 मे 15 मा राष्ट्रपतिले विधेयकमा हस्ताक्षर गरेपछि सिक्किममा नाग्याल राजवंशको शासन विधिवत अन्त्य भयो।
चोग्याल त्यो आघातबाट कहिल्यै उठ्न सकेनन्। उनलाई क्यान्सर भयो। त्यसपछि उपचारका लागि उनलाई अमेरिका लगियो। सन् 1982 जनवरी 29 उनी संसारबाट बिदा भए। चोग्यालको मृत्युपछि पनि होपकुक अमेरिकामै बसिन्। सन् 1979 उनले पेपेरा विन्फ्रीको टप सोमा भाग लिइन्। सिक्किमसँग उनले सम्बन्ध कायम नै राखेकी छन्, तर उनी फर्केर फेरि त्यहाँ कहिल्यै गइनन्। उनले सन् 1983 इतिहासकार माइक वालेससँग दोस्रो विवाह गरिन्, तर वालेससँग पनि उनको सम्बन्ध विच्छेद भयो। अहिले उनी न्युयोर्कमा बस्छिन्। वास्तवमा चोग्यालकी पत्नी होपकुकको व्यक्तित्व रहस्यमय थियो। त्यसो त मानिसहरू चोग्याललाई भारत विरुद्ध भड्काउन उनले भूमिका खेलेको आरोप लगाउने गर्दछन्। उनले विद्यालयहरूको पाठ्यक्रममा फेरबदल गरिदिएकी थिइन् र युवा अधिकारीहरूलाई बोलाएर उनी हप्तैपिच्छे बैठकहरू गर्ने गर्दथिन्। जब रानीको भूमिका निर्वाह गर्थिन्, उनी सिक्किमका कपडा लगाएर एकदमै विनम्रताका साथ प्रस्तुत हुने गर्थिन् र मसिनो स्वरमा कुराकानी गर्थिन्। यहाँ रहस्यको कुरा त के हो भने के उनी साँच्चीकै सिक्किमलाई माया गर्थिन् अथवा उनी CIA को एजेन्ट थिइन् र कुनै मिसनमा उनी सिक्किम पुगेकी थिइन्। यो भने अहिलेसम्म विवादको विषय बन्न पुगेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।